नेपाली लेग स्पिनर सन्दीप लामिछाने टी ट्वेन्टी क्रिकेटमा शतक विकेट पूरा गर्ने दोस्रो खेलाडी बनेका छन्। टी ट्वेन्टी क्रिकेट विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्ध शनिबार भएको खेलमा दुई विकेट लिएपछि सन्दीपले यो कीर्तिमान कायम गरेका हुन्। टी ट्वेन्टीमा सबैभन्दा छिटो विकेटको शतक बनाउने कीर्तिमान अफगानिस्तानका राशिद खानको नाममा छ। उनले 53 खेलमा 100 विकेट पूरा गरेका थिए। लामिछानेले 54 खेलमा 100 विकेट पूरा गरेका छन्। लामिछाने टी ट्वेन्टी आईमा 100 विकेट पूरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। आइसिसी टी ट्वेन्टी विश्वकपमा बङ्गलादेश विरुद्ध 16 ओभरको तेस्रो बलमा जाकिर अलीलाई 12 रनमा बोल्ड गर्दै सन्दीपले 100 विकेट पूरा गरे। नेपालबाट सन्दीपपछि करण केसी 70 खेलमा 90 विकेट लिएका छन्। अविनाश बोहराले 62 खेलमा 75 विकेट लिएका छन्। त्यस्तै सोमपाल कामीले 68 खेलमा 61 विकेट लिएका छन्। 2057 साल साउन 18 गते बुधबार स्याङ्जाको टोलपोखरीको आरुचोरमा जन्मिएका लामिछाने सन् 2016 राष्ट्रिय क्रिकेट टिममा डेब्यु गर्ने खेलाडी हुन्। सन् 2016 बङ्गलादेशमा भएको आइसिसी U19 विश्वकप क्रिकेटमा डेब्यु गरेका सन्दीपको सिनियर टोलीबाट पहिलो खेल भने नामिबिया विरुद्ध थियो। 2018 17 वर्षको उमेरमा उनी दिल्ली डेयर डेभिल्सबाट आइपिएल खेल्ने नेपालबाट पहिलो आइपिएल खेलाडी बनेका थिए। सोही वर्ष क्यारिबियन सुपर लिगमा ड्राफ्टमा अटाउने पहिलो खेलाडी बन्दै सन्दीपले इतिहास बनाए। 21 वर्ष 226 दिन हुँदा 2022 नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान बने। एक दिवसीय क्रिकेटमा सर्वाधिक 42 खेलमा 100 विकेट पूरा गर्दै विश्व कीर्तिमान आफ्नो नाममा लेखाइसकेका सन्दीपले टी ट्वेन्टी क्रिकेटमा शतक विकेट पूरा गर्ने दोस्रो खेलाडी बनेका छन्।